निजगढमा 50 स्थान लाल पूर्जा चलन चल्तीमा आएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रदेश दुई कमिटी सदस्य रविराज दंगालको पहलमा मालपोत कार्यालय सिमराले पूर्जा चलन चल्तीमा ल्याउने निर्णय गरेको हो। निजगढ नगरपालिका वडा नम्बर 8 र निजगढ नगरपालिका वडा नम्बर 9 को 50 स्थान चलन चल्तीमा आएको पूर्जा आज बिहान वितरण गरिएको छ। युवा नेता दंगालले वडा कार्यालयबाट सिफारिस गराई जग्गा चलन चल्तीमा ल्याउन मालपोत कार्यालयमा सामूहिक निवेदन दर्ता गराएका थिए। निवेदनको आधारमा सरजमिन मुचुल्का गरी मालपोत कार्यालयबाट कर्मचारी आई आवश्यक प्रक्रिया पूरा गरेर पूर्जा चलन चल्तीमा ल्याउन असार 12 गते निर्णय गरेको थियो। निजगढ नगरपालिका वडा नम्बर 8 मा 13 पूर्जा वितरण गर्न दंगाल गुम्बाटोल पुगेका थिए। उनीसँगै समाजसेवी सुदर्शन प्रसाद कोइराला, सिद्धिलाल लामा, बसन्त लामा, अभियन्ता टीका लामाले पूर्जा वितरण गरेका थिए। त्यसै गरी निजगढ नगरपालिका वडा नम्बर 9 मा दंगालसँगै वडा अध्यक्ष सुदर्शन प्रसाद बडाल, कार्यपालिका सदस्य मीरमाया लामा, वडा सदस्य गोकुल नेपाले, इन्द्र कुमारी सुनार, समाजसेवी रामप्रसाद पाण्डे लगायतले पूर्जा वितरण गरेका थिए। कार्यक्रममा पूर्व वडा अध्यक्ष कर्णबहादुर लामा, मानबहादुर श्रेष्ठ, पशुपति सापकोटा, अभियन्ता मोहन राणा, कमल अरिया लगायतको पनि सहभागिता रहेको थियो। पूर्जा वितरण कार्यक्रमलाई सम्बोधन गर्दै नेता दंगालले 24 वर्ष अघि पूर्जा बनाउन सुरु भएको जग्गाको जग्गाधनी प्रमाण पूर्जा बल्ल चलन चल्तीमा आएको बताउनु भएको छ। उहाँका अनुसार 2052 र 2055 सालमा सुकुम्बासी समस्या समाधान आयोगद्वारा अव्यवस्थित जग्गा एकिङ गरी वितरण गरिएका पूर्जाहरू पुनः 2067 सालको आयोगले 2067 सालको आयोगले खिची पूर्जा चलन चल्तीमा ल्याउने प्रक्रिया नसकिँदै आयोगको सम्पूर्ण कागजात अख्तियारले नियन्त्रणमा लिएपछि प्रक्रिया रोकिएको थियो। म पनि लाग्छु भनेर 279 जनाले विभिन्न प्रक्रियाबाट चलन चल्तीमा लिए, अनि मलाई अब बिचमा के भने अब सरकार हाम्रै आयो। हिजो त सरकार विभिन्न समय पार्टी पनि अब एउटा भयो, सबै किसिमबाट मालपोतमा पनि अलिकति समन्वय गर्न सक्यो। एउटा कुरा चाहिँ के भन्दाखेरि हामीले पहल किन गर्यो भन्दाखेरि अहिले अलिक सक्ने भएर गऱ्यो भइसक्यो, अनि हाकिमलाई पनि गइयो, भेट्यो, यो कुरा चाहिँ यसो तपाईँको मालपोतको विषयमा नराम्रो सन्देश गइरह, पैसा खुवाएर जनताले दिन सक्दैनन्, खुवाउनेले खुवाइसक्यो, अब भनेको विपन्न जनतालाई चाहिँ यो विषय चाहिँ हामी मान्दैनौँ। अब यो चाहिँ एक रुपियाँ नलिकन चलाउने भएदेखि म एउटा वातावरण बनाउँछु भने कसरी गर्ने भने, अब एकजनाको सरजमिनमा आउँदाखेरि 5-7 हजार लिने, 10-20 हजार रुपियाँ गर्दाखेरि 1-1.5 लाख रुपियाँ पैसा खाने भयो भने त मैले भने सामूहिक निवेदन लेख्छु, निवेदन लेख्दा 100-100 उठाएर पुग्यो नि त हाम्रो होइन, 38 जनाको हामीले उतारी लेख्यौँ, 4 हजार रुपियाँ दियौँ, अनि सामूहिक दर्ता गर्छौँ, सामूहिक त्यहाँबाट रास दिन्छौँ, अनि सरजमिन उठाउन आउने मान्छे पनि एक दिनमा 2 घन्टा आउँदाखेरि सबैको सिद्ध। अब हामीले सिस्टममा काम गर्यौँ, त्यहाँ कोहीसँग कोहीसँग एक रुपियाँ ल्यायो हामीले, कोहीले छैन नि, हामीले त के भने तपाईँहरूको लागेको खर्च त्यहाँनिर रास तिर्नुहोस्, अनि यहाँको मान्छेको सर्जरीको उठाउनुहोस्, र टिकाजीहरू जो दुईजना साथी खर्च नि उसको चाहिँ आउने जाने पेट्रोल खर्च चाहिँ बिहोर्नुहोस्, किनकि अब कोहीले खर्च दौडिरहन्छ, 3-4 रोटी जानु पऱ्यो भने ल हुन्छ त काम हो र अनि यो सामान्य थियो, र हाकिमले के भने एउटा सिस्टममा गएर उसले निर्णय गरिदियो हिजो भने चाहिँ विभिन्न रोक्ने, अब हामीले केही काम गर्दाखेरि किन गरेस् भन्नेसम्म टेकबारदालाई मैले गरेँ फेरि यसरी रोक्यो मेर्छन् म पुरै गर्दिनँ, अहिले उहाँहरूको आन्तरिक के रहेछ त्यो जागरण अभियानमा कोही जाने कोही नजाने रोक्ने गर्ने रहेछ, त्यो अरूको आन्तरिक पार्टी कुरा मलाई हामीलाई आवश्यक पनि भएन, तर पनि अब हामीले चाहिँ एउटा बैठकमा वडाको बैठक हुँदाखेरि सर हामीले सल्लाह गरेको तपाईँहरू मिलेर तपाईँहरूलाई यो विषयमा थाहा गर्नुहोस् भन्नु सबैसँग सल्लाह गऱ्यो गरियो भने चाहिँ अब यस्ता प्रकृतिका चिजहरूमा 1-1.5 लाख, 2 लाखसम्म खर्च भयो, मेरै घरको म पनि 3.5 लाख मर्छ नि माया थियो क्या, 16-17 त काम भयो होइन, मैले अनुभूति गरेँ, मैले 16.5 के अरे 3.5 लाख लाग्यो भने त 1600 काम गरेर आयौँ भने पछाडि अब अरूको त नहुने कुरा भएन नि त, फेरि ल गरौँ भनेर लाग्यो, फेरि उहाँको 1 लाखमा कोही कतिमा कोही कतिमा भन्छ अरे उहाँले तिराएर त्यो 12 लाखमा त उहाँले नि 1-1.5 लाख आफै तिर यही मान्छे हुन्छ भने यी नजायज ढङ्गले जाने पैसा त हामीले रोक्नु पऱ्यो नि त, आज 50 लाख पुरा आउँदाखेरि 50 लाख त रोक्यो नि त, यो विषयमा चाहिँ कमसेकम साथीहरूले अब यो यस्ता कुराहरूमा आउँछन् समाजमा हामीलाई आरोप लाउनु खोज्दा पहिला फेरि तपाईँहरूले फेस गर्नु भनेको मैले यसो गरी भनेर बोल्ने कुरा भएर उहाँले यसो गरी भनेर बोल्ने कुरा त किनकि यो कुरा गलतलाई गलत भनिदिनु पर्छ, रियल कुरा के कोही मान्छे गलत बाटोमा हिँड्यो भने गलतलाई गलत भनिदिनु पऱ्यो, सुध्रिने मौका पाउला, तर गल्ती निरन्तर गर्छ नि त्यसलाई चाहिँ फेरि यहाँ त निरन्तर भइरहेको जस्तो यहाँ गुम्बाटोमा पनि पैसा लिनु हाम्रो घुम्दै यहाँ स्वयं हुनुहुन्छ यही पूर्जा अहिले तपाईँको बनाइदिन्छु भनेर 1-2 वर्ष उहाँलाई झुलाइदियो, कति पैसा नि उहाँले दिनुभयो है।
पूर्जा भए पनि चलनचल्तीमा नआएपछि खोष्टको रूपमा रहेको पूर्जा अहिले चलनचल्तीमा आएपछि जग्गा धनी भने खुसी भएका छन्। निजगढ नगरपालिका वडा नम्बर 8 का सिद्धि सागर लामाले पूर्जा चलनचल्तीमा ल्याउन पहल गरेको भन्दै नेता दंगललाई धन्यवाद व्यक्त गर्नुभएको छ। त्यसैगरी वडा नम्बर 9 का अध्यक्ष सुदर्शन प्रसाद बडालले जग्गा चलन चल्तीमा ल्याउन नेता दंगालले गरेको पहलले स्थानीय खुसी भएको समेत बताउनु भएको छ। उहाँले विभिन्न खालका जग्गा सम्बन्धी समस्या समाधान गर्न जनप्रतिनिधि र सरकारलाई सबै लाग्नु पर्ने धारणा समेत व्यक्त गर्नु भएको छ। बाक्लो पूर्जा हुँदाखेरि चाहिँ त्यो चलन चल्तीमा आउने, पातलो पूर्जा हुँदा चलन चल्तीमा नआउने। त्यो पूर्जा बनाए के थियो भन्दा पातलो पूर्जा बनाउँदाखेरि धेरैवटा पूर्जा बन्ने, बाग्लो भन्दा थोरै बन्ने, पातलो हुँदाखेरि फोल्डिङ गर्दाखेरि नभाँचिने टिक्ने र श्रेष्ठा चाहिँ मोटो बनाउने, त्यो त्यहाँ अफिसमा बस्ने हुनाले पूर्जा चाहिँ पातलो बनाउने भनेर पातलै पूर्जा देखेर बनाएको। त्यतिखेर हामी पनि त्यसमा छौँ। हल्ला चाहिँ के गर्यो भन्दा त्यतिखेर राजनीति ढङ्गले त्यतिखेर हल्ला गर्यो। किन भन्दा यो चाहिँ यो कम्युनिस्ट सरकारले बाँधेको पूर्जा चाहिँ चलन चल्तीमा आउँदैन, भोलिको जग्गा चाहिँ प्राप्त हुँदैन भनेर हल्ला मचायो त्यतिखेर। अनि के भयो भन्दाखेरि जो बाटा डाँडा हुनुहुन्थ्यो त्यतिखेर, त्यतिखेर भन्नै पर्छ हामीले भन्दाखेरि त्यतिखेर चाहिँ अब दुईवटा धार तिनवटा धार थिँदै थियो। एउटा कम्युनिस्ट थियो त्यतिखेर चाहिँ त्यो तत्काल त्यतिखेर एमाले भनौँ होइन, एउटा त्यो कम्युनिस्ट थियो भने एउटा चाहिँ काङ्ग्रेस हुनुहुन्थ्यो, मेरो आफ्नो पनि हुनुहुन्थ्यो। उहाँले के मचाइदिनु भयो भन्दाखेरि यो पूर्जा चाहिँ कम्युनिस्टले बाँधेको पूर्जा कामै लाग्दैन भन्नु। त्यो हल्ला मचाए चाहिँ जो जो नेता हुनुहुन्थ्यो उहाँहरूले आफ्नो गएर पूर्जा लिनुभयो, छोरा पठाउनु भयो, श्रीमती पठाउनु भयो, आफ्नो पूर्जा लिनुभयो, आफू उपस्थित हुनु भएन। जो सिधा साधा जुन राजनीतिक पार्टीमा आस्था राख्ने मान्छेहरूलाई त्यहाँ जाँदै जानु भएन, उहाँले पूर्जा प्राप्त गर्नु भएन। त्यतिखेरको उदाहरण म किन भन्छु भने हाम्रो अहिलेसम्म बिगुलाल त्यहाँ श्रेष्ठ हुनुहुन्छ, यतापट्टि बिगुलाल श्रेष्ठको अहिलेसम्म पनि त्यो चलन चल्तीमा आएको छैन। त्यही उता छिमेकीमा लक्ष्मी दाहाले बिक्री गरेर हेटा गरिसक्नुभयो र उसले अहिलेसम्म प्राप्त गर्नु भएको छैन। त्यही हल्ला के हुन्छ भन्दाखेरि सरकार आउँछ, सरकारले एउटा आयोग बनाउँछ, त्यो सरकार भनेको सम्पूर्ण आयोग हो, त्यसले वितरण गरेका चिज भनेका भोलि के भन्छ त्यसलाई अवैधानिक हुँदैन, त्यो वैधानिक हुन्छ। त्यो त्यसले गर्दाखेरि त्योभन्दा पछि 55 आयोग बन्यो, 55 आयोगले पूर्जा वितरण गरोस्, 55-56 यी पूर्जाहरूमा धेरै विवाद आएपछि त्यो बनेको आयोगमा धेरै विवाद आए। कतिका त आफ्ना श्रीमतीका नाममा पनि अहिले चाहिँ नाभि भएका छन्, छोराका नाममा भएका छन्, बुहारीका नाममा नाभ भएका छन्, हेरिन्छ खोलाको छेउछाउमा पनि भएका छन्। हामीले देखेका छौँ कतिका त्यो निर्णय भएका कपीहरू हामीले पनि हेरेका छौँ, कति विवादमा आएका छन् भने जो मान्छेको आफ्नो सम्पत्ति छ, आफूले चाहिँ भोगचलन गरेको छ, आफूले पूर्जा प्राप्त गरेको छ, ती मान्छेलाई चाहिँ लिन गाह्रो समस्या है त्यस्तो भएको हुनाले यो 55 यो यसमा पनि यो चलन चल्तीमा ल्याउनको लागि पनि हाम्रा साथीहरू त्यतिखेर भन्दा यसलाई त्यो चलाउनको लागि भन्दा सबभन्दा बढी चाहिँ त्यतिखेर भूमिका हाम्रो रविराज दङ्गालले गर्नुभएको छ। किन भन्दाखेरि अदालत मुद्दा हालिकामाले गर्नुभएको छ होइन, त्यहाँबाट तिरो चलन चल्ती बनाएको छ, त्यसपछि एउटा तिरो चलाएको छ, त्यही तिरो चलेको पूर्जालाई अहिले हाम्रो चलन चल्तीमा ल्याउन यति गाह्रो भयो। हेर्नुहोस् है त कतिजना साथीहरूले हामी जनप्रतिनिधि आयौँ, आइसकेपछि हाम्रो पूर्जालाई चलन चल्तीमा ल्याइदिनु भन्नुभयो उहाँहरूले, हामीले वडामा बस्यौँ, कतिका फाइल ल्याउँ, हामीले भन्नु एउटा सिस्टम बस्छ, भोलि एउटा आयोग बन्ला होइन, भोलि चाहिँ सिस्टम बनिसके त भोलि तपाईँहरूले चाहिँ यो पैसा बढी तिर्नु पर्दैन, यो काम नगर्नु होला भनेर मैले लगभग 1 वर्षदेखिको हाम्रो यहाँ सुनानी आमा यहीँ हुनुहुन्छ, यहाँ दाई यहाँ रामदाईसँगै फाइल पेस गरेर यहीँ हुनुहुन्छ, उहाँलाई मैले रोकाइदिएँ, मसँग रिसाउनु पनि कतिजना साथी मसँग रिसाउनु भयो, शिवदाई पनि हुनुहुन्छ, गर्दैन हामीलाई गर्दैन भन्दा हामीले किन भन्दाखेरि जनताको पैसा फोकटमा त्यहाँ गएर खाइदिने माध्यम बन्यो, दलाली खडा भए त्यो नगरौँ भनेर हामीले रोकेर राखेकै हो, रोकेकै हो। त्यो समय आउनुपर्छ, समय आउँछ कि समय नआइकन केही पनि कुरा हुँदैन। यसमा चाहिँ धेरै पहल चाहिँ हाम्रो रविजीले गर्नुभएको छ। यसमा यो पहिलाको भन्दा हाकिमलाई पनि त्यतिखेर पहिल्यै जान्थ्यो, म आफू बारी बारी हामी चाहिँ यो एउटा सदस्य एउटा सचिव लिएर यो बारी बारी चाहिँ सर्जन गरेर म आफू हिँडेको छु, खोलाको पूर्जा परेका छन् कि त्यतिखेर खोलाको पूर्जा पनि बनाएको भन्ने छ भने चाहिँ खोलाकै पूर्जा र सिफारिस गऱ्यो भने त भोलि हामी पनि डुब्छौँ भने त म एकै मैले यो जति पनि सर्जन गरेका छु सबैको बारी बारी प्लटबाट पुगेर हामीले सर्जन गरेका छौँ, पूर्जावाला जतिमा सबै पुगेर यसलाई एउटा सिस्टममा लगेर एउटा गर्ने काम भएको छ। अर्को कुरो के भन्दा बिचमा अलिकति हामीले एउटा प्रक्रियाबाट गएको थियौँ, त्यहाँ पेस गरेको थियौँ, हामी कहाँ सर्जमिन आउनु भनेर चाहिँ उताबाट मालबाट चाहिँ मान्छे हाकिमै आउनु लाग्यो, बुन्नलाई सर्जमिन गर्न आउनु लाग्यो भने चाहिँ केही अवरोध खडा हो। किन भन्दाखेरि अब अहिले अधिकार कस्तो छ भन्दाखेरि अधिकार मेयरको अधिकार छुट्टै, मेयरको अधिकार छुट्टै, वडाको अधिकार छुट्टै, अहिले अधिकार बाँडफाँड गरेको छ कि
ओडामा गर्ने काम भनेको सम्पूर्ण हामीले गर्ने काम मैले गर्ने काम अहिले उपमेयरले गर्न सक्दैन उपमेयरले गर्न सक्दैन हाम्रो ओडाले गर्ने काम भनेको यी काम भनेको हामीले गर्ने काम हो सरजी पनि गर्ने काम हाम्रो ओडामा जग्गा हेर्ने काम हाम्रो घरबाटै सिफारिस दिने काम हाम्रो कसैले हामीलाई हस्तक्षेप गर्न सक्दैन ठाउँ छैन कि अधिकार चाहिँ एउटा बाँडिदिया हुनाले त्यो अधिकारको सिस्टम र उसमा परिधि भएर हामीले काम गर्नुपर्छ कोही मान्छे आउँछ यहाँ सरजी पनि गर्न आउनु पऱ्यो भने मेयरलाई चाहिँ फोन गरेर अथवा उपमेयरलाई फोन गरेर चाहिँ म फलान वार्डमा सर्जन गर्न आउँ कि नआउँ भनेर सोध्ने होइन त्यहाँकोले पहिला हामीलाई सोध्छन् अध्यक्षज्यू तपाईँहरू कहाँ हुनुहुन्छ भोलि हामी आउँदैछौँ सर्जन गर्नलाई तपाईँ कता हुनुहुन्छ भनेर पहिला सम्पर्क हामीबाट हुन्छ हामीबाट सम्पर्क भएपछि अनि हामी पनि सबैलाई खबर गर्छौँ अनि यसरी गरेर जाने सिस्टम हो अस्तिको बिचमा अलिकति के भन्दा आएको मान्छेलाई फर्काइदिनु भयो फर्काए चाहिँ हाम्रा जनसमुदायहरू पूर्जा प्राप्त गर्न आतुर हुनुहुन्थ्यो उहाँहरू होइन उहाँले प्राप्त गर्नु सक्नु भएन न भोलि हामीलाई चाहिँ लगारिने हो न हामीले प्राप्त गर्न नसक्ने हो स्वास्थ्य आएको बेला हामीलाई बिगारिदियो भने सबैजना चाहिँ मबाट नै आउनु हो तपाईँहरू अब यसरी रोक्यो के गरे भने तपाईँहरू जानुहोस् त्यसमा नगरपालिका निवेदन हाल्दा जानु त मैले भन्नु पऱ्यो नि त मैले गर्ने काम गरेर सिस्टममा गएँ त हालिदिनु भने उहाँहरू जानुभयो नगरपालिका उहाँहरूले घेर्नुभयो भन्नुभयो अनि मेरो साहबले पनि त्यहाँबाट भयो उहाँलाई राखेर म कुनै पनि हालतमा सम्पर्क गराउँछु म ल्याउँछु भन्ने उहाँले एउटा बाचा दिनुभयो होइन त्यो दिइसकेपछि पछि बिचमा हामी बिचमा पनि धेरै छलफल भयो किन भन्दाखेरि आएको मान्छेलाई फर्काइएन त भोलि प्राप्त गर्न आउन सकेन भने त भोलि गाह्रो हुन्छ नि त त्यो भएको हुनाले पछि हामी नै बस्यौँ मालको हाकिम पनि आए जे पहिला हामीले जे प्रक्रियालाई गराएका थियौँ पछि नै प्रक्रिया त्यही हो अरू केही ठुलो प्रक्रिया छैन त्यहाँ हेर्नुहोस् चलन चल्तीमा ल्याएर लगाएको कुरालाई जाने प्रक्रिया त्यही हो त्यहाँ कसैले के गर्ने कुरा छैन अब भोलि अब पैसाको कुरा चाहिँ के छ भन्दा अलिकति यहाँ अलिकति मैले मलाई छासा सूचना यहाँ आयो क्या यहाँ त कुनै लाग्ने साथीहरूले त्यहाँ चाहिँ एउटा चाहिँ सहजीकरण गर्ने साथीहरूले कसैले पनि हाम्रो अहिले गर्ने कुरा कसैले पैसाको कुरा आएको छ कसैले पैसा कुरा गर्नुभएको छ गर्नुभएको छ लाग्ने कुराको सिस्टममा 1500-2000 लाग्यो होला मलाई लागेको कुरा है त्योभन्दा बढी कसैको पनि पैसा लागेको छैन यहाँ लाखौँ लाख खर्च गर्न सक्ने होइन 5 लाख खर्च गर्न सक्ने अनि 1-2 हजार त्यो लागेको कुरालाई राजस्व कुरालाई आउने मान्छेको लागि कुरालाई चाहिँ सानो लागि लागेको कुरालाई इस्यु बाहिर मैले सुनेँ कि म त्यही भएर साथीहरूलाई मैले भन्न खोजेको त्यस्तो कहीँ छ भोलि वडा अध्यक्षबाट छ होइन जनप्रतिनिधिबाट छ कुनै हाम्रो साथीबाट छ भने तपाईँहरूले यसबाट भनिदिनुपर्छ क्या त्यस्तो कहीँ लागेको लिएको गरेको बदमासी गरेको छ भने चाहिँ तपाईँहरूले भनिदिनुपर्छ यो कुराहरूलाई यो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा हो कि मैले सुन्नमा आयो मलाई सुन्नमा आयो त काम यो काम गरिरहेको छ यहाँले पैसाको लागि गरे यिनीहरू आफै लागेर हिँडिरहेको छ भन्ने कुरा पनि सुन्ने छ यो चाहिँ तपाईँहरू प्राप्त गर्ने मान्छेहरूले हामीहरूलाई सबैलाई क्लियर गराइदिनुपर्छ किन भन्दा भोलिका दिनमा काम गर्न गाह्रो हुन्छ नि त कसैबाट चाहिँ कुनै हाम्रो वडा सदस्यबाट कुरा आएको छ भने वडा अध्यक्षबाट आएको छ भने होइन हाम्रा चाहिँ राजनीति साथीबाट कुरा आएको छ भने यस्ता कुराहरूलाई चाहिँ हामीले क्लियर गर्नुपर्छ भोलिका दिनमा यस्तो किसिमको चाहिँ वातावरण हुँदैन भोलिका दिनमा पनि हामीले गर्नुपर्ने कुरा भोलिका दिन पनि यो मात्रै छैन धेरै कुराहरू छ केही जग्गा धनीले जिल्ला मालपोत कार्यालयबाट कार्यान्वयनका लागि आवश्यक प्रक्रिया पूरा गरी पूर्जा चलन चल्ती ल्याउन सफल भएका थिए केही बिचौलियाले मालपोत कार्यालयका केही कर्मचारीको मिलोमतमा अनावश्यक रकम असुल गर्न थालेपछि वडा कार्यालयको सिफारिसमा प्रक्रिया पुर्याई सामूहिक रूपमा पूर्जा चलन चल्तीमा ल्याउन मालपोत कार्यालय सिमरामा वडा नम्बर 8 का 16 र 9 नम्बर वडाका 38 जनाले निवेदन दर्ता गराएका थिए मालपोत कार्यालयमा निवेदन दर्ता गराएपछि जमिनको सरजमिन मुल्सिका उठाउन आउने क्रममा आफूलाई नसोधी आउन खोजेको भन्दै निजगढ नगरपालिकाका मेयर सुरेश कुमार खनालले असन्तुष्ट जनाएपछि कर्मचारी रोकिएका थिए मेयर खनालले जग्गाधनी प्रमाण पूर्जा चलन चल्तीमा ल्याउन गएको प्रयासमा हस्तक्षेप गरेको भन्दै जग्गाधनी आक्रोशित भएका थिए आक्रोशित जग्गाधनीले मेयर खनाललाई ज्ञापन पत्र समेत बुझाएका थिए प्रमाण पूर्जा चलचल्ती निजगढमा 2 वर्ष अघि जग्गाधनी प्रमाण पूर्जा चलन चल्तीमा ल्याउन सङ्घर्ष समिति समेत गठन भएको थियो सङ्घर्ष समिति मार्फत जग्गा चलन चल्तीमा ल्याउन पुनर्वेदन अदालत हेटौँडामा निवेदन दिएका थिए निवेदनको आधारमा अदालतबाट चलन चल्तीमा ल्याउन भनी मालपोत कार्यालय 12 आदेश भएको थियो तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक कमेन्ट र शेयर गर्न नभुल्नुहोला साथै हामीलाई सब्सक्राइब गर्न नबिर्सनुहोला धन्यवाद